उदयपुरका गाउँ गाउँमा खुलेका औषधि पसलमा गर्भपतनका औषधि सहजै पाइने गरेको छ जथाभावी पाइने औषधिले एकातिर गर्भपतन बढाएको छ भने अर्कोतिर शल्यक्रियाको तुलनामा सुरक्षित र छिटो मानिने औषधिबाट गरिने गर्भपतनले बढावा पाएको छ प्रदेश र स्थानीय सरकारले नियमन गर्न नसक्दा उदयपुरका औषधि पसलले गर्भपतनका औषधिको खुला बिक्री गरिरहेका छन् उदयपुरका बेलका चौदण्डीगढी त्रियुगा र कटारी नगरपालिकाको मुख्य बजार क्षेत्रमा अधिकांश औषधि पसलले गर्भपतनका अवैध औषधि समेत बिक्री गरिरहेको पाइएको हो गर्भपतनको औषधि जथाभावी बेच्न र खान पनि मिल्दैन गर्भपतनको लागि जुन औषधिहरू मान्छेहरूले अस्पतालबाट नलिएर कि मेडिकलबाट लिएर खरिद गरेर हुन्छन् प्रयोग गरेर हुन्छन् त्यो चाहिँ अब साह्रै नराम्रो हो नेपाल सरकार अनुसार जुन मान्यता प्राप्त अस्पताल छ लाइसेन्स प्राप्त अस्पताल र लाइसेन्स प्राप्त स्वास्थ्यकर्मी जो छ उनीहरूले मात्र यो औषधिहरू प्रिस्क्राइब गर्न सक्छन् उहाँहरूले लेख्न सक्छन् तसर्थ अरूले यो औषधि दिनु भनेको नै एउटा इलिगल कुरा हो सूचीकृत स्वास्थ्य संस्थाले तालिम प्राप्त चिकित्सकको स्वीकृतिमा मात्रै गर्भपतनका औषधि बिक्री गर्न र गर्भपतन गराउन पाउने व्यवस्था छ तर ग्रामीण क्षेत्रमा अहेब र अनमिले समेत गर्भपतन सेवा दिने गरेका छन् बस्तीमा पनि प्रशस्त मात्रामा यो औषधि बिक्री वितरण गरेको सामान्य मेडिकल पर्सन अय सिएमए लगायतका सामान्य मेडिकल पर्सनहरूले पनि औषधि वितरण गरेको र असाध्यै चरको मूल्य लिएको तेब्बरसम्म मूल्य लिएको कुराहरू चाहिँ यताउता देखिएको छ यसलाई चाहिँ सम्बन्धित निकायले समयमै रोक्नुपर्ने देखिन्छ यसमा विशेष गरी किशोर अवस्थाका केटाकेटीहरूदेखि लिएर चौबिस पच्चिस वर्षसम्मका युवा युवतीहरूसम्मको चाहिँ युवतीहरूले चाहिँ खरिद गरेको देखिन्छ भारतीय बजारबाट अवैध आयात गरिने मेडावन वान वान्टेड प्रिनेट मेजाए पोस्ट आइपिएल एमटिबी प्रिमेन्टो जस्ता औषधि पसलमा पाइन्छन् यी मध्ये मेडावन मात्र सरकारले मान्यता दिएको औषधि हो तर डाक्टरको सल्लाह बिना कुनै पनि औषधि नखान स्वास्थ्य कर्मीले सुझाएका छन् रजिस्टर्ड नभएका औषधिहरू मेडिकल एभर्सनमा जुन औषधिहरू युज गरिन्छ त्यो पारिपट्टि होइन हाम्रो छिमेकी मुल्कहरूबाट चाहिँ इलिगल तरिकाले ल्याएर चाहिँ बेचबिखन गर्ने काम भइरहेछ त्यो एकदमै चाहिँ त्यसलाई एक द्रुत्साहित गर्नुपर्छ निरुत्साहित गर्नुपर्छ त्यसले चाहिँ हाम्रो स्वास्थ्यलाई एकदमै नकारात्मक असर पार्ने कहिलेकाहीँ हामीलाई के हुन्छ भने डरले लाजले हामी चाहिँ सूचीकृत भएको संस्थामा जाँदैनौँ हामी स्वास्थ्यकर्मी तालिम प्राप्त स्वास्थ्यकर्मीमा जाँदैनौँ र त्यस्ता पसलेहरूको चक्करमा त्यस्ता क्वेकहरूको चक्करमा चाहिँ हामी फस्न सक्छौँ गर्भपतनका औषधिको गलत प्रयोगबाट महिलाको ज्यान समेत जोखिममा पर्न सक्छ तर ज्यानलाई नै बाजीमा राखेर रा किशोरी तथा युवतीहरूले गर्भपतनको औषधि प्रयोग गरिरहँदा प्रदेश र स्थानीय सरकार दर्शक बनिरहेका छन् अभिमन्यु लामिछाने ग्यालेक्सी फोके उदयपुर